जतिसम्म लम्बिन्छ त्यतिसम्म चाहिँ हामी लौनखेल समाज सबै साथीभाइ दाजुभाइ सबै मिलेर हामी उहाँलाई कहिले मासु कहिले चाहिँ नि चिकन आउँदा छैन चिकन कहिले चाहिँ नि यो दही कहिले अन्डा कहिले मटर पनिर जस्तो खुवाइरहेछौँ जति सक्छ हामीले सक्छौँ राम्रै खुवाइरहेछौँ उहाँले आफ्नो खानु हुने नै र हामी सबै मिलेर लौनखेल अरूले पनि जे पनि हामी नलिने लौनखेल समाजका दाजुभाइ साथीभाइ दिदी आमा हुन्छ नि चाहिँ चाहना गर्छन् धेरै बाबाहरू चाहिँ भाइरल बन्ने क्यामेराको अगाडि बडा बडा कुरा गर्ने गर्छन् बाबाजी कतै तपाईँमा त्यस्ता त्यस्ता कुराहरू पनि छन् कि जस्तो लाग्छ नि के हो महाभारतमा अर्जुनले आफ्नो शक्तिको घमण्ड गर्दा बित्तिकै एउटा गङ्गा रोक्न प्रयास गर्दा बित्तिकै कति दण्ड खानु परेन एउटा यो विषयमा भनेको थिएँ क्या न त म कसैसँग डर्छु न कसैलाई डराउँछु जो भगवान्को भक्ति गर्छ उसैलाई मन पराउँछु जो मसँग लड्छ ऊ केवल मर्छ ओम नमः शिवाय म महाकालको भक्त हुँ त्यत्रो नेपाल आएँ भन्नुभयो लकडाउनमै भारत र नेपाल भारत पनि गएँ नेपाल पनि आएँ भन्नुभयो तर तपाईँ भारत जानु भएको छैन जस्तो लाग्छ मलाई अहिले जुन ठाउँमा खान नपाएको उहाँलाई फुलाउनुहोस् तर लाउने खेलको हामी दाजुभाइ मिलेर नै खुवाइरहेछौँ कसैले दाइले भाइले म आज खुवाउँछु भनेर नै आइरहेछ र अहिलेसम्ममा हामी भएन भने हामीले आफ्नोमा 1,000, 1,500, 2,000 हामी खल्टी खल्टीबाट राखेर हामी खुवाउँछौँ यसमा हामी सक्षम पनि छौँ आजसम्म भोलि र यहाँ त्यहाँ भन्ने छैन महालक्ष्मी भैरव खान सातबार लगायतका सबै मान्छे आउने चाहिँ उहाँहरूले चाहिँ त्यही भन्नुहुन्छ ज्यामी काम गरेको 1 बजे खुवाउँछ भनेर थाहा छ त्यही हिसाबले उहाँ यति बेला देश लकडाउनमा छ हामी यति बेला ललितपुरको महानगरपालिका लगनखेलमा रहेका छौँ र यो लगनखेलमा रहिरहँदाखेरि दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ अहिले यति बेला चाहिँ लगनखेल समाजले यहाँनिर दिन दुखी गरिब जो सडक पेटीमा बस्छन् जो मन्दिरमा बस्छन् जो मागेर खान्छन् जो भोका पेट छन् त्यो भोका पेटको पेट भर्ने काम गरिरहेको छ लगनखेल समाजले हामी दृश्यमा पनि तपाईँहरूलाई देखाइरहेका छौँ कि कसरी काम गरिरहेको छ भनेर उहाँहरूले लकडाउन सुरु भएदेखि नै यहाँनिर चाहिँ खाना खुवाइराख्नु भएको छ मैले केही लगनखेल समाजका अभियन्ताहरूसँग कुराकानी गरेको थिएँ उहाँहरूले कहिलेसम्म यो खाना खुवाउनुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले यो लकडाउन रहेसम्म खुवाइराख्नुहुन्छ केही मनकारी मनहरूले उहाँहरूलाई केही सहयोग गरिराख्नु भएको छ र बाँकी कामहरू भने लगनखेल समाजले नै गरिरहेको छ अब तपाईँहरूलाई हामी उहाँहरूले कस्तो खाना खुवाइराख्नु भएको छ भनेर दृश्यमा देखाउँछौँ लकडाउनको बेला बाटोमा अलपत्र परेका नागरिकहरूलाई लगनखेल युवा समाज परिवार मिलेर विपन्न वर्गहरूलाई खाना खुवाउने कार्यक्रम गर्दै आएको छ लगनखेल नजिकै रहेको मानसिक अस्पताल अर्थात् पाटन अस्पतालमा बिरामी कुरेर बसेका व्यक्तिहरू पनि नजिकैको क्यान्टिन पसल नखुलेको कारण त्यस क्षेत्रमा पुगी खाना खाँदै आइरहेका छन् अरू बेला फिडफाड हुने लगन खेलमा यी नागरिकहरूले मागेरै भए पनि आफ्नो पेट पाल्दै आएका थिए यो लकडाउनले गर्दा यी नागरिकहरू फोकको रहँदै आएका थिए सुरुमा यस संस्थाले लकडाउन सुरु भएसँगै सडकमा रहेका कुकुरहरूलाई खाना खुवाउँदै आएका थिए तर यहाँ बाटोमा मागेर आफ्नो जीवनयापन गर्दै आएका नागरिकहरूको यस्तो अवस्था देखेपछि लगनखेल युवा समाजले यस्ता बाटोमा अलपत्र परेका र खान नपाएकाहरूलाई निरन्तर रूपमा खाना खुवाउने कार्यक्रम गर्दै आएको छ हामीले यस्ता सहयोगी मनहरूलाई सम्मान गर्नुपर्छ यसरी खान नपाएका विपन्न वर्गका परिवारहरूलाई लगनखेल युवा समाजले विपन्न र खान नपाएका नागरिकहरूलाई खाना खुवाउँदै आएको र लकडाउन समाप्त नभएसम्म यो कार्य निरन्तर रूपमा अघि बढाउने लगनखेल युवा समाजका अध्यक्ष विफुलेश्वर प्रसाद प्रधानले अहिले यो तपाईँहरूले कहिलेदेखि यो खाना खुवाउने काम गरिराख्नु भएको छ कस्ता कस्ता मान्छेहरूलाई तपाईँले खाना खुवाइराख्नु भएको छ केही जानकारी दिनुहोस् होइन ल यहाँ हामी चाहिँ अब हामीले बारम्बार अरू मिडियाले पनि भनेको छौँ सुरुमा कुकुरलाई खुवायो हामीले अनि खाना नपाएको देखेपछि हामी चाहिँ नि 23 गतेदेखि खाना खुवाएको हो र आजसम्म
पनि हामीले कन्टिन्यू गरेकै छौँ। आज 14 गते भयो, सायद अर्को 7 दिन पनि थप्छ होला अथवा 15 दिन नै थप्ला। र लकडाउन जतिसम्म लम्बिन्छ त्यतिसम्म चाहिँ हामी लवन खेल समाज सबै साथीभाइ दाजुभाइ सबै मिलेर हामी उहाँलाई कहिले मासु, कहिले चाहिँ नि चिकन, अर्डर छैन चिकन, कहिले चाहिँ नि यो दही, कहिले अन्डा, कहिले मटर पनिर जस्तो खुवाइरहेछौँ। जति सक्छ हामीले सक्दो राम्रै खुवाइरहेछौँ, उहाँले आफूले खानु हुने नै। तर हामी सबै मिलेर लवन खेल अरूले पनि दिए पनि हामी नलिने, लवन खेल समाजका दाजुभाइ साथीभाइ दिदी आमा हुन्छ नि ठिक हो। तपाईँले अहिले भर्खरै भन्नुभयो नि जसरी अब यो स्तरीय एउटा खाना खुवाइरहेछ, खुवाइराख्नु भएको छ, हामीले दृश्यमा पनि देखौँ। यसको आर्थिक जुओ कसरी गरिराख्नु भएको छ, यसमा राम्रै लगानी लाग्छ, यति बेला यो कसरी मिलाइराख्नु भएको छ तपाईँहरूले? यस्तो छ, हाम्रो लवन खेल अघि भने समाजमा यो 5 छुन्छले 12, 15, 6, 19 लगायतका हाम्रो 5 छुन्छ, यो सबै लवन खेल टोलमै भनेर गनिन्छ। त्यो टोलवासीहरू सबैले दाजुभाइ, अब सबैको नाम लिएर साथी छैन, सबैले म आज एक दिन खुवाउँछु, तर यस्तो बाहिरको मान्छेले पनि भन्ने गरेको छ। जस्तै अब म लाइन्समा मान्छेले हामीलाई दिन्छु, मलाई अहिले हामीलाई चाहेन, हजुरले हामीलाई भन्यो जुन ठाउँमा खाना नपाएको उहाँलाई फुलाउनुहोस्, तर लवन खेलको हामी दाजुभाइ मिलेर नै खुवाइरहेछौँ। कसैले दाइले भाइले म आज खुवाउँछु भनेर नै आइरहेछ। र अहिलेसम्ममा हामी भएन भने हामीले आफ्नोमा 1,000, 1,500, 2,000 हामी खल्टी खल्टीबाट राखेर हामी खुवाउँछौँ, यसमा हामी सक्षम पनि छौँ। आजसम्म भोलिको त भगवान्ले के देखेला त्यहाँबाट थाहा, तर 99% 1% त म भन्दै हामी चाहिँ कन्फर्मै लकडाउन नखुलेसम्म हामी कन्टिन्यू नै खुवाउँछौँ। स्थानीय सरकारबाट केही सहयोग पाउनु भएको छ? वडा नगरपालिका महानगरपालिकामा हुनुहुन्छ तपाईँ? अहिलेसम्म यो खुवाएकोमा हामीले कसैसँग लिएको पनि छैन, र हामीले दिने भन्ने मान्छेले पनि हामीले पर्दैन, त्यो पैसा अरूलाई पठाउनुहोस्, स्थानीयको पनि आफ्नो खान नपाउनेले दिनुहोस्, हामी यो चाहिँ सुझावहरू दिएछौँ। र सकेसम्म यो भात खुवाउनुलाई चाहिँ हामी ठिक लगभग 10-15 मिनट गेट आउँदा 1 घाटाहरू खुवाउँछौँ। जहिले पनि जति मान्छे आयो भने जसै छ, आज हजुरले 14 गरे, आज अलिक मान्छे पनि बढिया छ हजुर अस्तिभन्दा, बढ्दैछ, जति बढे पनि हामी म्यानेज गरेर अर्को पकाएर पनि हामी खुवाउँछौँ। दैनिक सरदर कति जति मान्छेले खान्छन् यहाँ? सुरुमा त 80-90 सुरु भयो, अहिले कहिले 100 छ, कहिले 125 हुन्छ, कहिले 90 हुन्छ, तलमाथि चाहिँ 20-25 भइ नै रहेछ। कहाँ कहाँका मान्छेहरू, कस्ता कस्ता मान्छेहरू आइरहेका छन्, तपाईँले केही डाटा राख्नु भएको छ? होइन, यो यसको डाटा चाहिँ हाम्रो यहाँको लवन खेल पुलिसको सही हिसाबले पनि लेखेर चाहिँ राख्नु भएको छ। तर मैले एक दिन देखेको चाहिँ, मेरो फ्याक्ट्री एकचोटि म जाँदाखेरि इमाडोलदेखि यहाँ अहिले हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन, यो त्यो अपाङ्ग जुन यहाँ इमाडोलमा हिँडिरहेको मैले देखेँ, अनि मलाई पनि अलिकति डर थियो, फेरि मलाई यो बेला मैले जति खुवाउन सकेँ पनि, र मैले उहाँलाई बेलुका पनि हामी खुवाउँछौँ भन्दाखेरि उहाँ आउन सक्दैन पनि भन्नुभयो। र यहाँ त्यहाँ भन्ने छैन, महालक्ष्मी, भैरवथान, सातुपात लगायतका सबै मान्छे आउने चाहिँ उहाँहरूले चाहिँ त्यही भन्नुहुन्छ, ज्यामी काम गरेको 1 खुवाउँछ भनेर थाहा छ, त्यही हिसाबले उहाँ आइ। यसरी लगनखेल युवा समाजले खाना खुवाइरहेको बेलामा एकजना बाबाजी आउनुभयो। उहाँले चिउरा, चना लगायत अन्य खानेकुरा ल्याएर खाना खाइसकेका नागरिकहरूलाई बाँड्न थाले। उनीहरूले खाना खाए पनि दिउँसोको समयमा खाजा हुन्छ भन्दै सबै लाइन बसेर लिँदै थिए। हामीले बाबाजीसँग केही कुराकानी गरेका थियौँ, उहाँसँग गरेको कुराकानी जस्ताको तस्तै। समयमा कहाँ कहाँ गएँ, भारत गएँ, नेपाल आएँ, बागलुङ गएँ, कता गएँ भन्नुभयो, कहाँ कहाँ जानुभयो तपाईँ? लकडाउनको बेलामा म बागलुङमा कालिकामा थिएँ, त्यतिखेर म बागलुङको सिडिओलाई भेटेँ, पशुपतिनाथमा पूजा बन्द हुँदैछ भन्ने कुरा थाहा पाएपछि, अनि त्यतिखेर मैले सिडिओलाई आएर भने, सन्देश दे पूजा बन्द गर्नु हुँदैन महाकालको दुनियाँमा, अनि आएर त्यो परिस्थितिमा उसलाई भनेपछि, त्यहाँबाट म गुल्मी हुँदै
अनि ऋणी हुँदै पाल्पा सिडिओको आमा मलाई व्यवस्था गर, म काठमाडौँ जान्छु। अनि त्यहाँबाट सिडिओले के भने कि मलाई व्यवस्था गर, म बस्छु, होइन भने मलाई जान दे। अनि त्यहाँ जसरी हजुर हिजो अस्ति घुम्नु भएको छ त्यसरी घुम्नुहोस् भने त्यहाँबाट तपाईँको बुटोल गएँ, प्रदेश प्रमुख कहाँ र मुख्यमन्त्री कहाँ गएँ, अनि त्यहाँ मलाई व्यवस्था गरेर म साधु हुँ भन्दा के मिलमिले यहाँ जचाउने रहेछ। अनि त्यो जचाएँ, त्यहाँबाट पनि भएन, त्यहाँबाट उनले व्यवस्था गर्न सकेन, फेरि काठमाडौँ आएँ। अनि काठमाडौँ आएर पशुपतिनाथमा आएँ, फेरि दक्षिणकाली जानुपर्ने हो, फेरि माथि त्यो डाँडे डाँडा चन्द्रगिरी हुँदै तारकेश्वर गएँ, अनि त्यहाँबाट म फेरि महाकाली जानुपर्ने हो, त्यहाँबाट अत्तरिया हुँदै डणेलधुराबाट गएर परशुराममा त्यहाँ तपस्या गरेँ। मलाई शासन प्रशासन जो पनि छन् भगवान्का भक्त जहाँ रोडमा छन् म त्यहाँनिर गएर उनलाई उपदेश दिन्छु, त्यो उपदेश दिएपछि उनले मलाई अर्को ठाउँमा हाल्छन्। साधुको भेष होइन, साधुको भेष मैले दुरुपयोग गरेको होइन। नेपालको कानुनले तपाईँ यदि यहाँ साधु भए पनि जे भए पनि नेपालको कानुनले लकडाउन भनेको त एक ठाउँमा बस्छ, तपाईँ हिँड्दै गर्दाखेरि यदि तपाईँ सङ्क्रमित हुनुभयो तपाईँ तपाईँलाई थाहा हुन्न, तपाईँले चाहिँ साधु सन्त भनेर त आउँदैन, अघि यहाँले नै भन्नुभयो नि राजा साधु नेता कोही भन्दैन नि रोगले, होइन भगवान्ले यस्तो छ नि महाकालले रक्षा गरे कालबाट पनि बचाउन सक्छन्। त्यसो भएर म अघि भनेको थिएँ सारा संसार रोए पनि साधु रुँदैन, महाकालको भक्तलाई केही हुँदैन। त्यसो भएकाले म लगायत म मेरा भक्तहरू र भगवान्का भक्तहरूलाई रक्षा गर्न सक्ने हामीसँग सामर्थ्य छ, र अन्तिम समयमा यदि यसको विषयमा कसैले कुरा गर्छन् भने सरकारले भगवान् पशुपतिनाथले संरक्षण गरेको देश हो नि, अहिले 50 जना छन्, अहिले 50 जना छन् अहिले नेपालमा पनि चाहिँ कोरोना सङ्क्रमित, भगवान् शिवले त यो महाकालै शिव होइन पशुपतिनाथ होइन र तर किन त फेरि आज तपाईँले चाहिँ यो भनिरहेको कुरा त अलिक मिलेन नि, सङ्क्रमण भनेको त कहाँ कतिखेर लाग्छ थाहा हुन्न होइन र यस्तो छ, सङ्क्रमण भन्ने कुरा कहाँ कतिखेर लाग्छ थाहा हुँदैन भन्ने कुरा जुन कुरा भन्नुभयो, यदि हजुरहरू मेरो परीक्षा लिन चाहनुहुन्छ भनेपछि स्वयं यो कुरा त मैले बिर्सेँ, पशुपतिनाथमा आएर मलाई भित्र जाँदाखेरि मैले गौशालाको इन्सपेक्टरदेखि लिएँ, इन्सपेक्टरलाई भेटेँ, म पूजा गर्नु छ, त्यस्तो नभएपछि म त लास्ट प्रधानमन्त्री कार्यालयको 3 नम्बर गेटमा गएर पनि मैले सन्देश दिए सूचना दिएर आएको हुँ, लकडाउनको बेला नै म एक्लै गएर लिखितम छ अहिलेसम्म पनि तपाईँले जहाँ जहाँ जानुभएको त्यो कुरा केही छ तपाईँसँग, बोली मात्रै हो कि के हो? यति कागजको कुरो कागजको विश्वास गर्ने भइदिएको भए, यति म मृत्युदेखि भयभीत हुने भइदिएको भए महाकालको आज्ञा पालना गरेर हिँड्दैन थिएँ, मेरो लागि वेलकम टु स्वागत जहाँ गए पनि। त्यसो भएकाले सानो सरकारको आदेश होइन, मैले ठुलो सरकारको आदेश मानेको हुँ, देवताउँका देव महादेव, कालौँका काल महादेव, ओम विजय भवतु देवदेव महादेव। अब अलि अब मेरो चारैतिर 4 कालीलाई अलिकति मजबुत बनाएर यो कार्य गर्नु थियो, अनि कालिम्चोकी भगवती, अनि बागलुङ काली, महाकाली, दक्षिण काली, 4 कालीलाई मैले चेतन गरिसकेको छु। अब म पशुपतिनाथमा आनन्दसँग बस्छु, जहाँ मलाई मित्रहरूले बोलाए त्यहाँ गएर बस्छु, र केही समयपछि अन्तिमचोटि आवश्यक भयो भने कोही झुकेर आयो भने अब नेता राजा रङ्गफकिर कोही आए भाइरल हुन चाहिँ चाहना गर्छन् धेरै बाबाहरू, चाहिँ भाइरल बन्ने क्यामेराको अगाडि बडा बडा कुरा गर्ने गर्छन् बाबाजी, कतै तपाईँमा त्यस्ता त्यस्ता कुराहरू पनि छन् कि जस्तो लाग्छ नि, के हो? एउटा यो विषयमा भनेको थिएँ क्या, न त म कसैसँग डर्छु, न कसैलाई डराउँछु, जो भगवान्को भक्ति गर्छ उसैलाई मन पराउँछु, जो मसँग लड्छ ऊ केवल मर्छ, ओम नमः शिवाय, म महाकालको भक्त हुँ, सारा दुनियाँ मेरो दुश्मन भयो भने मलाई केही मतलब छैन, एउटै महाकाल मित्र भए पुग्छ, ओम नमः शिवाय। महाकाल महाकाल भनेर चाहिँ भक्ति गर्ने हो भने यो लकडाउनमा बस्न नै पर्दैन, खुल्ला रूपमा हिँडे हुन्छ भन्ने जस्तो छ नि, के हो? खुल्लै रूपमा हिँडेका छौँ आज होइन, हेर्नुहोस् यही विषय मैले उपदेश दिन्छु, साधु सन्त बाटो घाटो मठ मन्दिर गङ्गा तिनीहरूलाई रोक्न मिल्दैन, र तपाईँको मर्यादा हो धर्म विरोधी। महाभारतमा अर्जुनले आफ्नो शक्तिको घमण्ड गर्दा बित्तिकै एउटा गङ्गा रोक्न प्रयास गर्दा बित्तिकै कति दण्ड खानु परेन? त्यसो भएको कारणले जो सनातन परम्परादेखि चलिआएको छ त्यो प्रक्रियालाई नष्ट हुन म दिन्न। यही परिस्थितिमा यहाँ त भारत दुई देश घुम्छु म, नेपाल र भारत, यही प्रतिनिधिमा काशीका शिवलिङ्ग उठाएको कारणले गर्दाखेरि मोदीलाई पनि मैले चुनौती दिएर आएको। यो साधुमा सत्य र असत्य भन्ने हुन्छै हुँदैन, हेर महाकालको दुनियाँमा नन्दी जति छन् नि, नन्दी भिरङ्गी 64 योगिनी जोगिनी भोगिनी सब हुन्छन् कि, त महाकाल हो। त्यसो भएको कारणले गर्दाखेरि अहिले सम्प्रदायको हिसाबमा म जाँदा पनि जाँदैन, किन भन्दाले भगवान्को त कुनै सम्प्रदाय नै छैन, र अहिले किन लोक मर्यादा, किन
एक एक संगठन भएर आफ्नो आफ्नो चलाइरहेको कुरा छ नि त्यो एउटा कुरा शंका लाग्यो तपाईँ भारत र नेपाल आएँ भन्नुभयो लकडाउनमै भारत र नेपाल भारत पनि गएँ नेपाल पनि आएँ भन्नुभयो तर तपाईँ भारत जानु भएको छैन जस्तो लाग्छ मलाई अहिले छ नि कस्तो थियो भन्दाखेरि त्यतिखेर कोरोनाको ऊ अलिअलि हल्लाहुल्ला भइसकेको थियो त्यतिखेरको समयमा यहाँ लकडाउन सायद बन्द गरेको थियो म प्रयास कि रेडियो सेडियो मैले सुन्ने काम पनि गर्दैन मेरो रेडियो पनि यही हो टिभी पनि यही हो अनि म यो टेम्परेरी फोन त मैले यहाँ आएर अलिकति चलाएँ मेरो फोन चलाउने भनेको शिव सेटेलाइट फोन हो मेरो मालिक भनेको शिव हो जो आज्ञा दिन्छ सो गर्छु हो भन्नुहोस् यो किन भन्दाखेरि अघि भने नि लोक र परलोक समागमन गर्नलाई तपाईँहरू जस्ता भक्तलाई पनि अब रक्षा गर्छु भन्नाको कारणले यो ठटर समात्यौँ यो पनि कसले दिएर यहाँ बाँध्ने ठाउँ नभएर थैलामा हालेको छु मोबाइल त्यो अब कृष्णले स्पष्ट भनेको छ न कुनै कुरा ल्याएर आयो न कुनै कुरा लिएर जाने हो जो छ उसैको उपभोग गर कर्म दुई छन् सत्कर्म दुष्कर्म त्यसो भएर अर्को कुरा पनि भन्छ जनहितमा जारी सन्देश श्री हरि नारायण जगाउ कोरोना भगाउ भनेर पदार्पण चाहिँ कहाँ जन्मिनुभयो तपाईँ तपाईँको जन्मस्थान कहाँ हो उपविरसी पदेवा दैवी प्रागुरु सिजो भन्ने त मानव वेदले पनि भनेको छ कि प्राचीन गुरु सिजो हो जुम्लाको सिजा त्यो ठाउँमा जन्मेको हो म जुम्लामा अहिले अहिलेसम्म कति उमेरको हुनुभयो तपाईँको वर्ष कति भयो र अब के छ त तपाईँको लक्ष्य चाहिँ 48 सालको मेरो जन्म हो अहिले कति वर्ष भयो हिसाब किताब गर्ने भक्तहरूले तपाईँहरूले हो 48 साल माघ 21 गते जन्म भएको र मेरो लक्ष्य भनेको यो संसारको सबैभन्दा ठुलो शक्ति दैविक शक्ति हो त्यो शक्ति प्र्याक्टिकल्ली हिसाबमा गरेर देखाइदिन्छु बताइदिनुहोस् न दैविक शक्ति जुन यो चाहिँ प्र्याक्टिकल्ली देखाउने के छ तपाईँको यो अहिले यो कृपालुको पनि जगद्गुरु भनेर त्यो हरिदासका पनि मैले क्लास कुलास पढाएको क्या जगद्गुरु भने कहिलेकाहीँ मारवाडी लेखा हुन्छ नि कृष्ण भन्दै जगद्गुरु भनेन् जो जगतका असम्भव कार्यलाई सम्भव गर्ने त्यो जगद्गुरु हो कृष्ण भन्दै जगद्गुरु यिनीहरू प्रचारहरू हुन् भारतमा गएर म शङ्कराचार्यलाई पनि भन्छु यी प्रचारक हुन् शङ्कर होइनन् शङ्करको महिमा अपरम्पार छ म त्यो व्यक्ति हुँ त्यसो भएको कारणले गर्दाखेरि असम्भव कार्यको सम्भव गराउँला सम्भव कार्यको असम्भव गराउँला खेल खेलिहालौँला नि हो नम शिवाय पक्कै पनि यी बाबाले भनेका सबै कुरालाई हामीले मान्ने भन्दा पनि सरकारले गरेको लकडाउनलाई नियमबद्ध ढङ्गले हामीले पालना गर्नुपर्छ यदि भगवानकै विश्वासमा बस्ने भए यो लकडाउन गर्न आवश्यकै हुँदैन थियो हामीले घरमा बसेर दिनचर्याहरू गुजारा गर्नुपर्ने अवस्था हुँदैन थियो र यी नागरिकहरू खान नपाएर यसरी भौतारी रहनुपर्ने अवस्था हुँदैन थियो महाकाल फनेर भक्ति हुने भएदेखि यो लकडाउनमा बस्नुपर्ने थिएन खुल्ला रूपमा हिँडेर आफ्नो जीविकोपार्जन चलाउन यति कष्ट गर्नुपर्ने अवस्था हुँदैन थियो त्यसैले हामीले सरकारले गरेको लकडाउनलाई सम्पूर्णले दूरी कायम गरेर पालना गरौँ।